धेरै धन्यवाद दिन चाहन्छु भीमा जी, नमस्ते नेपालको एक अभिन्न अङ्ग हुनुहुन्छ, साह्रै नै माया गर्नुहुन्छ, आउनुहुन्छ, हरेक दिन प्रस्तुति लिएर आउनुहुन्छ। हाम्रो समय कहिले तल कहिले माथि त हुने गर्छ मित्रहरू, त्यसको लागि तपाईँहरूले बुझ्नुहुनेछ नमस्ते नेपालमा धेरै साथीहरू तयारीका साथ आइसक्नु भएको छ। यहाँ चन्दा उप्रेतीजी, गुरुङ दुर्गाजी, बिमली सुविता, बिमलीजी, वन्दनाजी, सानोजी, राजकुमारीजी, निरु धङ्गालजी लगायत धेरै मित्रहरू तयारीका साथ आइसक्नु भएको छ। र जो मित्रहरू साँच्ची नै तपाईँहरूसँग आज भजन गाउनको लागि हतार भइरहेको छ, अथवा तपाईँलाई चाहिँ टाइम छैन भनेदेखि तपाईँहरूले हामीलाई म्यासेज पठाउनु होला, हामीले तपाईँहरूलाई पहिलो प्राथमिकता साथ दिनेछौँ। र जो मित्रहरू समयमा समय छ, कार्यक्रम आज भक्ति भजन सँगसँगै कृष्णाष्टमीको दिन छ, र हामीसँग पनि आज धेरै समय छ, त्यसले गर्दा तपाईँहरूको पालो अवश्य नै आउनेछ। नमस्ते नेपालको यो चौतारीमा मैले अर्को एकजना मित्रलाई लिन चाहन्छु। यदि तपाईँहरू हतारमा हुनुहुन्छ भनेदेखि हामीलाई म्यासेज पठाएर कार्यक्रमलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने आजको दिनमा तपाईँहरूले नमस्ते नेपालको चौतारीमा कृष्ण अष्टमीको दिन भजन गाउनै पर्नेछ, किनकि जो हामी हिन्दू धर्मावलम्बी छौँ, जसले हामी सबैजनाले कृष्ण भगवान्लाई मान्ने गर्छौँ, अनि आज उहाँको जन्मदिन परेको छ, अनि तपाईँहरू तयारीका साथ आइसक्नु भएको छ। समयको पाबन्दीले गर्दा तपाईँहरूले भजन कीर्तन गाउन सक्नु भएन भनेदेखि त्यो हाम्रो कमी कमजोरी हुनेछ, त्यसले गर्दा तपाईँहरू तयारीका साथ आइसक्नु भएको मित्रहरूले समयको अभाव छ भनेदेखि हामीलाई म्यासेज गरिदिनु होला, पक्कै पनि तपाईँहरूलाई हामीले पहिलो प्राथमिकता साथ र यो मौका दिनेछौँ भजन कीर्तन गाउनको लागि। भन्दै अर्को एकजना मित्र हुनुहुन्छ निरु धङ्गालजी, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, प्रणाम। नमस्कार विश्वजी, प्रणाम। हजुर, मङ्गलमय शुभकामना दिन चाहन्छु आज कृष्ण अष्टमीको पावन अवसरमा। र निरुजी, तपाईँ धेरै मिठो गाउनुहुन्छ, आज त झन् भक्ति भजन अनि भगवान् श्री कृष्णको जन्म परेको छ, अवश्य नै तपाईँले मिठो भजन कीर्तन गाउनु पर्नेछ नमस्ते नेपालको चौतारीमा। अबको आवाज निरु रङ्गालको रेडियो प्रयासमा नमस्ते नेपालको यो चौतारी। धन्यवाद हजुर लगायत मायाजी अनि सम्पूर्ण नमस्ते नेपालमा उपस्थित हुनुहुने भक्तजन मित्रहरूमा, आज श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा हार्दिक हार्दिक मङ्गलमय प्रणाम पठाउन चाहन्छु। र म एउटा सानो भक्ति भजन गाउन गइरहेको छु। हस्त धन्यवाद। जय श्री कृष्ण कन्हैया लाल की जय। हे कृष्ण हे कृष्ण गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमीलाई चढाउने, तिनै लोक तिमीलाई हो कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। निराकार कृष्ण तिमी गोपिनीका कृष्ण, गोपिनीका कृष्ण, हे सुनाथ नन्दलाल देवतीका पुत्र, हे कृष्ण आइदेऊ नारायणलाई लिएर, हे कृष्ण आइदेऊ नारायणलाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। तिमीलाई देख्छौँ हामी दिन दुखी साथमा, दिन दुखी साथमा, सधैँ सधैँ हुन्छ तिमी भक्तहरू माझमा, हे कृष्ण आइदेऊ न मिति राम्रो सुनेर, हे कृष्ण आइदेऊ न मिति
श्री कृष्ण कन्हैया लाल की जय। धेरै धेरै धन्यवाद दिन चाहन्छु निरु जीलाई मिठो श्री कृष्ण भगवान को भजन गाइदिनु भएकोमा, र त्यसै गरी अरु मित्रहरु पनि यसै गरी भजन कीर्तन गाउन चाहनुहुन्छ भने मेसेज बक्समा मेसेज लेखेर पठाउनु होला, र तपाईहरुलाई हतार छ भने पनि म हतारमा छु मलाई पालो दिनु होला भनेर लेख्न नभुल्नु होला भन्दै फेरि अर्कै जना मित्रलाई म बोलाउन चाहन्छु। राजकुमारी श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि तयारीको साथ आइसक्नु भएको छ, कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रणाम। हजुर विश्वजी प्रणाम। प्रणाम प्रणाम हजुर, तपाईँलाई कार्यक्रममा स्वागत सँगसँगै आज कृष्णाष्टमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, र तपाईँको आवाजमा एउटा मिठो भजन नमस्ते नेपालको यो चौतारीमा अनि रेडियो प्रयास सुन्ने मित्रहरूको लागि पनि। अबको प्रस्तुति राजकुमारी श्रेष्ठको रेडियो प्रयास। धन्यवाद सञ्चालक विश्व दुलालज्यू र सञ्चालिका माया श्रेष्ठज्यू लगायत नमस्ते नेपालको यस आजको श्री कृष्ण जन्माष्टमीको यस धार्मिक कार्यक्रममा पाल हुने सम्पूर्ण धर्मावलम्बी मित्रहरूलाई, भक्तालोजन मित्रहरूलाई म राजकुमारी श्रेष्ठको तर्फबाट प्रेम प्रणाम, मङ्गल प्रेम प्रणाम, र श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै रेडियो प्रयास सुनेर बस्नुहुने सम्पूर्ण रेडियो प्रेमी मित्रहरूलाई पनि यो श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना, प्रेम प्रणाम, मङ्गल प्रेम प्रणाम भन्न चाहन्छु। र यो भजन सुन्दै हुनुहुन्छ इजरायलको तेलपीबाट, मैले सानो कृष्ण भजन यो गीति भजन भन्न गइरहेको छु आजको यस कार्यक्रममा। इस प्रकार पनि छ। हा चपौरा दे श्यामा भजौ भन श्यामा, यो जिन्दगी भर छैन चपौरा दे श्यामा, चपौरा दे श्यामा भजौ भन श्यामा, यो जिन्दगी भर छैन चपौरा दे श्यामा, चपौरा दे श्यामा भजौ भन श्यामा, यो जिन्दगी भर छैन चपौरा दे श्यामा, राधे राधे श्यामा मनमा हरि हरि, सारा सथ त्यागेर नबिर्सने गरे, राधे राधे श्यामा मनमा हरि हरि, सारा सथ त्यागेर नबिर्सने गरे, राधे राधे श्यामा मनमा हरि हरि, सारा सथ त्यागेर नबिर्सने गरे, हाय दै हरि हरि राधे सम्मी जपे, हाते नपिर मानको जपे पिर थपे, ए दै हरि हरि राधे सम्मी जपे, हाते नपिर मानको जपे पिर थपे, ए दै हरि हरि राधे सम्मी जपे, हाते नपिर मानको जपे पिर थपे, सुख भन्नु मन दुख भन्नु धन, भन्दै पछि लागेसि दुखै पर्छ धन, दुख भन्नु धन सुख भन्नु मन दुख भन्नु धन, भन्दै पछि लागेसि दुखै पर्छ धन, सुख भन्नु मन दुख भन्नु धन, भन्दै पछि लागेसि दुखै पर्छ धन, ए दै बेग पढे पुरा छोडिएन, के भो यो मन मेरो कतै मरिएन, ए दै बेग पढे पुरा छोडिएन, के भो यो मन मेरो कतै मरिएन, ए दै बेग पढे पुरा छोडिएन, के भो यो मन मेरो कतै मरिएन, हा हरि हरि भन्यो चौबिस घन्टा मुखमा,
राधे श्याम राधे श्याम भन्यो होला दुखमा, हरि हरि भन्यो 24 घण्टा मुखमा। राधे श्याम राधे श्याम भन्यो होला दुखमा, हरि हरि भन्यो 24 घण्टा मुखमा। राधे श्याम राधे श्याम भन्यो होला दुखमा, सुख पर्दा किन पर्यो र सम्झिन, दुख पर्दा ढाक्नु हो मनलाई राख्नु हो। सुख पर्दा किन पर्यो र सम्झिन, दुख पर्दा ढाक्नु हो मनलाई राख्नु हो। सुख पर्दा किन पर्यो र सम्झिन, दुख पर्दा ढाक्नु हो मनलाई राख्नु हो। मेरो छन्द भुल्छौ पापै पाप भुल्छौ, बुढेसकालको शरीर ईश्वरलाई सुन्छौ। मेरो छन्द भुल्छौ पापै पाप भुल्छौ, बुढेसकालको ईश्वरलाई बुढेसकालको शरीर ईश्वरलाई सुन्छौ। मेरो छन्द भुल्छौ पापै पाप भुल्छौ, बुढेसकालको शरीर ईश्वरलाई सुन्छौ। यो दैव नै ठुलो भन्दै कमै भएन, राधे राधे भने सन्तोष मनलाई छैन। यो दैव नै ठुलो भन्दै कमै भएन, राधे राधे भने सन्तोष मनलाई छैन। यो दैव नै ठुलो भन्दै कमै भएन, राधे राधे भने मनलाई सन्तोष छैन। बिहानीको घाम सास पर्ने दमिलो, गुलियोको स्वाद छैन नभए अमिलो। बिहानीको घाम सास पर्ने दमिलो, गुलियोको स्वाद छैन नभए अमिलो। बिहानीको घाम सास पर्ने दमिलो, गुलियोको स्वाद छैन नभए अमिलो। ए दाइ चङ्गा जङ्गलै छैन आनन्द मुखले हरि भन्दा, हृदय हरि भन्दा। हृदय के गरिन्दो कि फिर मन्दिर, आफ्नो मनलाई आफैले राख नभनेर। मन्दिर आफ्नो मनलाई आफैले राख नभनेर। मन्दिर आफ्नो मनलाई आफैले राख नभनेर। सासु ईश्वर कृष्ण वञ्ची घरलाई चिन, सत्य मतो राजीवन सबैले जान। सासु ईश्वर कृष्ण वञ्चीहरूलाई थियो, सत्य बाटो र जीवन सबैले जान। सासु ईश्वर कृष्ण वञ्चीहरूलाई थियो, सत्य बाटो र जीवन सबैले जान। धार्मिकताले राष्ट्र महान बनाउँछ, अधर्मले शान्तिको नाश गराउँछ। धार्मिकताले राष्ट्र महान बनाउँछ, अधर्मले शान्तिको नाश गराउँछ। धार्मिकताले राष्ट्र महान बनाउँछ, अधर्मले शान्तिको नाश गराउँछ। अधर्मले शान्तिको नाश गराउँछ। श्री कृष्ण कन्हैया लाल की जय। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। श्री कृष्ण भगवान्ले हामी सबैको सदैव कल्याण गरौँ। हस्त धन्यवाद। आजको यही भक्ति भजनको साथमा साथीहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। शुभरात्रि। श्री कृष्ण भगवान् की जय। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजकुमारी श्रेष्ठ, हाल इजरायलबाट, इजरायलको तेलाभीबाट बोल्दै हुनुहुन्थ्यो र साह्रै मिठो गरी कृष्ण भजन गाएर गइसक्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब यहाँ नाम सरासरी बोलाउनु गइरहेको छ हामीले। यसै गरी सानुजीको नाम आइरहेछ। सानुजी नमस्कार। हजुर नमस्कार। नमस्कार। अनि हजुरलाई कृष्ण जन्म अष्टमीको पवन अवसरमा हजुरलाई मङ्गलमय शुभकामना साथै स्वागत गर्न चाहन्छु र
आज हजुरले पक्कै पनि केही कोसिन्द लिएर आउनुभएकै होला कृष्ण जन्माष्टमीको दिनमा। र अबको आवाज सानुजीको रेडियो प्रयास र यसै गरी हाम्रो नमस्ते नेपाल चौतारीमा के छ हजुरको कोसीले राख्न सक्नुहुनेछ? धन्यवाद। हजुर धन्यवाद। र आरजे द्वय माया शिष र विश्वजीलाई र प्रणाम पनि भन्न चाहन्छु। आज नमस्ते नेपाल अन्तर्राष्ट्रिय अनलाइन साझा चौतारीमा आज विशेष दिन रहेको छ। आज कृष्ण जन्मनु भएको दिन, यति बेला कृष्ण जन्मिसक्नु भएको छ। एउटा समय अनुसार, नेपाली समय अनुसार, अझ यहाँको समय अनुसार बाँकी नै छ। र आज कृष्ण अष्टमी भएकोले कृष्णको भजन गाउन उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन साथीहरूमा सन्ध्याकालीन सादर प्रेम प्रणाम र राधे राधे भन्न चाहन्छु। यो सानोको तर्फबाट स्वीकार्नुहोस् सम्पूर्ण साथीहरू। र मैले आज आफैले लेखेको एउटा भजन गाउँछु, मैले आफैले तयार गरेको छु। यही कृष्ण भजन आजकै लागि तयार गरेको भजन हो। र एउटा म अगाडि एउटा भन्न चाहन्छु, श्रद्धा भन्ने कुरो जहाँ जस्तो काम गरे पनि भनौँ, एउटा बाध्यता, एउटा व्यवस्थामा जुनसुकै काम गरे पनि श्रद्धा भनेपछि एउटा भगवान्प्रति आस्तिक भयो भने, आस्तिक हुनुपर्छ। एउटा पूजा गरेर पाठ गरेर मात्रै हुँदैन, एउटा मन्दिरमा घन्ट बजाइरहेको सधैँ प्रार्थना गरेको एउटा भक्त हुन्छ होइन, उसले चाहिँ प्रार्थना गरिरहेको हुन्छ, उसको मन चाहिँ अन्तैतिर हुन्छ क्या। अनि त्यो भयो भनेदेखि त्यो ध्यान चाहिँ अन्तै भयो। तर एउटा एउटा भनौँ एउटा मासु काट्नेलाई हाम्रो भनाइमा कसाई भन्छन् होइन, त्यो नै किन नहोस्। उसको ध्यान चाहिँ ओहो हेर त्यो एउटा कति राम्रो भएको छ, एउटा मन्दिरमा बसेको छ, पुजारी भएको छ होइन, उनीहरू सधैँ पाठ पूजा गर्छ, म पनि त्यस्तै हुन पाए पनि हुन्थ्यो भन्ने उस त्यो बाध्यता, एउटा व्यावसायिक रूपमा एउटा काम गरेको छ भने पनि उसको ध्यान चाहिँ त्यो मन्दिरको देउतालाई हेरेर, त्यो मन्दिरको पुजारीलाई हेरेर कि कति भाग्य मानी ऊ चाहिँ पाठ पूजा गर्न पायो, सधैँ मन्दिरमा बसेको छ, म चाहिँ कस्तो अभागी, म चाहिँ यहाँ बसेको छु, यो भगवान् मलाई पनि त्यस्तै बनाइदेऊ न, म पनि त्यस्तै हुन्छु भनेर उसले सधैँ सोच्थ्यो अरे कि। सोच्थ्यो भने त्यो एउटा कसाई भनौँ न, त्यसले सधैँभरि चाहिँ त्यो पुजारीलाई हेरेर उसले त्यो ध्यान गरिरहन्थ्यो। अनि पुजारी चाहिँ त्यो मन्दिरमा आएको यसो अब भनौँ न राम्रो राम्रो ठिटीहरूपट्टि हेरेर होइन, आहा म यहाँ हेर पुजारी भएर बसेको छु, अलिकति भयो भने त म हिँडेर सँगसँगै जान्थेँ, यहाँ चिस्किन्थेँ, यहाँ पछि लाग्थेँ। उसको चाहिँ छ सधैँ घन्टी बजाएको छ, पूजा गरेछ, आराधना गरेछ, पूजा पाठ दियो, धुपबत्ती गरेछ, सधैँ उहाँको छ। तर उसले चाहिँ के सोच्थ्यो भने सधैँ त्यो नकारात्मक दृष्टि अरूप्रति लगाउने, उनी मन्दिरभित्र छ तर उसको ध्यान बाहिर छ भने, मरेपछि दूत आएपछि के भएछ भने त्यो पुजारी सधैँ आराधना गर्ने, सधैँ नुहाउने, ध्यान न्यास गर्ने त्यो त्यो एउटा पुजारीलाई चाहिँ उठाएर नरकमा लगेछन् अरे होइन, यो दूतहरू आएर, अनि त्यो कसाई मरेछ अरे कि, त्यसलाई चाहिँ स्वर्ग लगेछन् अरे, किन त म त सधैँ गरेँ। अनि त्यो पुजारीले सोधेछ, भगवान् म त सधैँभरि पूजा पाठ आराधना गर्थेँ, सधैँ न्यास ध्यान गर्थेँ, कुनै दिन छैन, कुनै दिन यस्तो दिन थिएन म नखाइकन बसेको, नखाइकन मैले न पूजा पाठ नगरिकन खाएको, तर त्यो कसाईले मासु काट्थ्यो त्यहाँ बस्थ्यो होइन, तर त्यो बाध्यता थियो, त्यसले कसाई भयो काट्यो ठिक छ, त्यसले सधैँभरि प्रार्थना मेरो गर्थ्यो, भगवान् मलाई त्यस्तो एउटा पुजारी जस्तो बन्न पाए भएदेखि हेर कति आहा, त्यो पुजारी भित्र छ, मन्दिरको भित्र छ, कति निश्चल छ त्यसको, उसले सोच्थ्यो अरे क्या, त्यो भित्र आत्माले सोच्थ्यो अरे कि, भगवान् म पनि त्यस्तै हुन पाए पनि हुन्थ्यो, म त्यस्तो हुन पाऊँ प्रभु, उसले जहिले सोध्थ्यो अरे। तर पुजारीले के सोच्थ्यो अरे भने, भगवान् हेर म चाहिँ त्यस्तोमा हिँड्न पाएँ हुन्थ्यो नि, पुजारी भएर के गर्नु, यहाँ पूजामा धान गर्नु, घन्टी बजाछ, दिमाग चाहिँ अन्त छ भनेपछि, त्यो मरेपछि दूतले चाहिँ उता स्वर्ग लगेछन् कि, अपोजिट भएछ भनेपछि, एउटा श्रद्धा भनेको एउटा कुनै पनि काम भनौँ एउटा व्यावसायिक रूपले कुनै पनि काम गरे आफ्नो आफ्नो ठाउँबाट कुनै पनि व्यवसाय गर्नै पर्छ, यो व्यवसाय गर्दा पनि हामीले कसरी लिने रहेछ त भन्दाखेरि, एउटा श्रद्धा हुनुपर्ने रहेछ कि, देखावटी रूपमा होइन, अरूलाई देखाएर घन्टी बजाउने, टिङ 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 घन्टी बजाउने, मनमा चाहिँ के छ, अरूप्रति ईर्ष्यालु भावना जागिरहेको छ, त्यो मन मुखले मात्र ठिक्क राम राम हरे राम हरे कृष्ण हरे कृष्ण गर्छन् भरे भित्रभित्र चाहिँ त्यसलाई चाहिँ कसरी खुट्टा तानौँ, कसरी अगाडि पो बढ्दैछ, त्यो होइन, त्यो एउटा भावना शुद्ध हुनुपर्छ, विशुद्ध भावना, एउटा आत्मा चोखो छ, एउटा भगवान्प्रति सम्झिन्छ, देखावटी रूपले होइन, एउटा विशुद्ध आत्माले
सबैमा सद्भाव व्यवहार, सबैमा एउटा सत्प्रेम व्यवहार गरिन्छ, त्यो नै एउटा धर्म हो। कसैको आत्मालाई रुवाउनु त्योभन्दा ठुलो पाप केही हुन्न मेरो विचारमा, र यस्तो लाग्छ साथीहरू। मलाई चाहिँ धर्मप्रति म धेरै कुरा पनि मैले धेरै जानेको त छैन, जति मेरो आत्माले जानेको, मेरो आत्माले सोचेको, एउटा बुझे अनुसारको मैले भनेको हो। यति भन्दै म आज एउटा मैले लेखेको भजन म आफैले गाउन गइरहेको छु आफ्नै लय शैलीमा, साथीहरू सुनिदिनुहुन्छ भने भन्दै, जय बोलो कृष्ण कन्हैया लाल की जय। ए जन्म भयो कृष्णजीको आजैको राति, जन्म भयो कृष्णजीको आजैको राति, बाबा भए वसुदेव आमा हुन्देव कि, बाबा भए वसुदेव आमा हुन्देव कि। जन्म्यो कृष्ण गरे नौ सोर, सारा संसार भाथ्यो भावुक विभोर। जन्म्यो कृष्ण गरे नौ सोर, सारा संसार भाथ्यो भावुक विभोर। सारा संसार भाथ्यो भावुक विभोर। कहिले गयो गोकुल धाम कहिले वृन्दावन, कहिले गयो गोकुल धाम कहिले वृन्दावन, राधा साथमा बाँसुरी धुन गोपिनीसँग, राधा साथमा बाँसुरी धुन गोपिनीसँग। सताउँथ्यौ यशोदा आमालाई, नष्ट गर्यौ पापी कंस त्यो मामालाई। सताउँथ्यौ यशोदा आमालाई, नष्ट गर्यौ पापी कंस त्यो मामालाई, नष्ट गर्यौ पापी कंस त्यो मामालाई। वर्णन सुन्यौ हेर कृष्ण सत्य युगको धेर, वर्णन सुन्यौ हेर कृष्ण सत्य युगको धेर, आँखा खोल अब कृष्ण धरतीतिर हेर, आँखा खोल अब कृष्ण धरतीतिर हेर। कुरा गर्छन् सबले त्यो सत्य युगको, अब पालो प्रभु यो कलियुगको। कुरा गर्छन् सबले त्यो सत्य युगको, अब पालो कृष्ण यो कलियुगको, अब पालो कृष्ण यो कलियुगको। धर्ममा के भएको छ धेरै पक्षपात, धर्ममा के हुन्छ किन धेरै पक्षपात, मान्छेले नै मान्छेमाथि गरेका छन् घात, मान्छेले नै मान्छेमाथि गरेका छन् घात। पठाउ कृष्ण अमृत छर्ने हो, त्यही अमृतले सबको अहंकार झर्ने हो। पठाउ कृष्ण अमृत छर्ने हो, त्यही अमृतले सबको अहंकार झर्ने हो, त्यही अमृतले सबको अहंकार झर्ने हो। मुखले ठिका पार्छन् यहाँ तिमी मेरो भनी, मुखले ठिका पार्छन् यहाँ तिमी मेरो भनी, बहाना खोज्छन् दिनलाई चोट गनी गनी, बहाना खोज्छन् दिनलाई चोट गनी गनी। न छ डर न मान्छन् केही को घिन, कहिले होला सबैमा सुबुद्धि फिर्ने दिन। न छ डर न मान्छन् केहीको घिन, कहिले होला सबैमा सुबुद्धि फिर्ने दिन, कहिले होला सबैमा सुबुद्धि फिर्ने दिन। कृपया माइक म्युट गरेर बसिदिनु होला। त्यो बेलामा एउटा कंस सिंह गोकुल सहरमा, त्यो बेलामा एउटा कंस सिंह गोकुल सहरमा, अहिले कृष्ण जन अहिले कंस जन्मेका छन् सहर गाउँ घर घरमा, अहिले कंस जन्मेका छन् सहर गाउँ घर घरमा। सानुजी एकैछिन है त हजुरलाई रोके, मैले ममताजी धेरै धन्यवाद, कन्टिन्यू जानु सक्नुहुने सानुजी।
त्यो बेलामा एउटा कंस सिंह गोकुल शहरमा अहिले कंस जन्मेका छन् शहर गाउँ घर घरमा अहिले कंस जन्मेका छन् शहर तिमी नै भन कृष्ण के गरिने होला जोगाउँ नै गरो बाँचुन्जेल यो चोला तिमी नै भन कृष्ण के गर्ने होला जोगी नै गारो बाँचुन्जेल यो चोला जोगी नै गारो भो बाँचुन्जेल यो चोला राधे राधे जप्छौ सधैँ केही छैन हातमा राधे राधे जप्छौ सधैँ केही छैन हातमा परान गएपछि हामीलाई लैजानु है साथमा परान गएपछि हामीलाई लैजानु है साथमा अब कृष्ण मर्ते लोक झरन कलियुगको कंसको वध गरन अब कृष्ण मर्ते लोक झरन कलियुगको कंसको वध गरन कलियुगको कंसको वध गरन मेरो मेरो भन्छन् अनि सबै एक्लै खाऊ मेरो मेरो भन्छन् अनि सबै एक्लै खाऊ गर्ने भने एउटा हुन्छ अर्को पो हुन्छ नाऊ गर्ने भने एउटा हुन्छ अर्को पो भन्छ नाऊ यो धरतीको यस्तै छ चलन कसले बुझ्छ दुखी मनको जलन यो धरतीको यस्तै छ चलन कसले बुझ्छ दुखी मनको जलन कसले बुझ्छ प्रभु दुखी मनको जलन तिमीले बंसी बजाएको सुन्या छैन कहिले तिमीले बंसी बजाएको सुन्या छैन कहिले अदृश्य भावनामा भक्ति भक्त डुबिरहन्छन् जहिले अदृश्य भावनामा भक्त डुबिरहन्छन् जहिले आइदेऊ कृष्ण प्रत्यक्ष सुनाउन गोपिनीलाई जस्तै यहाँ सबैलाई रुवाउन आइदेऊ कृष्ण प्रत्यक्ष सुनाउन गोपिनीलाई जस्तै यहाँ सबैलाई रुवाउन गोपिनीलाई जस्तै यहाँ सबैलाई रुहाउन कसलाई के भन्नु प्रभु हेर्दा सबै उस्तै कसलाई के भन्नु प्रभु हेर्दा सबै उस्तै उडुस जस्तै भित्र भित्रै हिँड्छन् खुना चुस्दै उडुस जस्तै भित्र भित्रै हिँड्छन् खुना चुस्दै धर्म गर्छु भन्छन् नि तर पापी मन लोभी छन् नजर धर्म गर्छु भन्छन् नि तर पापी मन प्रभु लोभी छन् नजर पापी मन लोभी छन् नजर तिम्रो दर्शन पाउन पाए हुन्थ्यो कि सब मङ्गल तिम्रो दर्शन पाउन पाए हुन्थ्यो कि सब मङ्गल घुम्न मन छ प्रभुसँग वृन्दावनको जङ्गल घुम्न मन छ प्रभुसँग वृन्दावनको जङ्गल बिन्ती कृष्ण अब त आऊ धर्म बढाऊ पापी पार लगाऊ बिन्ती कृष्ण अब त आऊ धर्म बढाऊ पापीलाई पार लगाऊ धर्म बढाऊ पापीलाई पार लगाऊ धर्म बढाऊ कृष्ण पापी पार लगाऊ पापी मन प्रभु लोभी छन् नजर पापी मन प्रभु लोभी छन् नजर हजुर भक्त वत्सल भगवानको जय वृन्दावन बिहारी लालको जय श्री कृष्ण भगवानको जय जय श्री राधे राधे राधे
भन्दै सम्पूर्ण साथीहरु श्रीकृष्ण भगवानको अवसरमा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र रेडियो प्रयासलाई पनि यति बेरसम्म माइकिङको गरेर बसिदिनु भयो धन्यवाद दिँदै शुभरात्री। हजुर धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सानुजी, उहाँ हुनुहुन्थ्यो इजरायलबाट आफ्नै रचनामा साह्रै मिठो कृष्ण भजनको भजन गाएर गइसक्नु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। आगामी आउने दिनहरूमा पनि यसै गरी रचनाहरू लिएर आउनु हुन विनम्र अनुरोध गर्दछु। सम्पूर्ण साथीहरूले सबैसँग आफ्नो रचना गर्नु नै राम्रो हुन्छ। र अब यसो भन्दै साथीहरूले नमस्ते नेपालको कार्यक्रममा पाल्नु हुँदाखेरि आफ्नो माइकलाई चाहिँ चेक गरेर माइक म्युट गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अब यहाँनिर नाम आइरहेको छ वन्दनाजीको, हाम्रो नमस्ते नेपालबाट वन्दनाजी हुनुहुन्छ। वन्दनाजी नमस्कार। हजुर मायाजी नमस्कार र धन्यवाद दिन चाहन्छु। नमस्कार हजुरलाई कृष्ण अष्टमीको हार्दिक मङ्गलमय शुभकामना साथै हजुरलाई पनि स्वागत गर्न चाहन्छु। नमस्ते नेपाल चौतारी र